Namaste sabajana lai, swagat cha yaha haru lai, kalpanaj easy recipes and tips ma. Aajako yo video ma, maile sajilo sanga ghar ma nai kagatiko chuk amilo banaera dekhaeki chu. Kahile kahi fresh kagati nabhako bela ma, yesari banaera rakheko chuk amilo achar ma rakhnako lagi athawa chatpati ma rakhnako lagi pani ekdamai kaam dincha. एकदम सजिलो छ समय चाहिँ धेरै लामो लाग्छ तर एकदमै सजिलैसँग बनाउन सकिन्छ मैले चाहिँ यहाँ कागतीलाई आदि आदि गरेर काटेकी छु हजुरहरुसँग कागतीको रस निकाल्ने मेसिन जस्तो छ त्यही अनुसारले काट्न सक्नुहुन्छ अब हजुरहरुलाई एकदम थोरै चुक अमिलो मात्र बनाउनु छ भने त हातैले निचोरे पनि हुन्छ हातले रस निकाल्दा एकदम हात दुख्ने भएको कारणले मैले चाहिँ यो वाला स्क्विजर युज गरेकी छु सजिलो हुन्छ यसले रस निकाल्नको लागि पनि यसपालीको मेरो कागती अलिक धेरै नै रस आउने परेछ मज्जाले रस आइराखेको छ मैले सोचे भन्दा धेरै नै रसिलो रहेछ कागती चाहिँ अब हेरौं भरे चुक अमिलो कति बन्छ एकदमै लामो प्रोसेस हुन्छ तर एकदमै रमाइलो बनिसकेपछि चाहिँ कहिलेकाहीँ एकदम अर्जेन्ट भएको बेलामा त ओहो कति काम लाग्छ बिग्रिदैन अचारहरुमा राख्दा पनि एकदमै मिठो हुन्छ यो कागतीको चुक अमिलो भएको कारणले त्यस्तो नराम्रो हुँदैन हेल्थको लागि पनि राम्रो नै हुन्छ ल यसमा मेरो चाहिँ दानाहरु केही थिएन त्यही भएर छान्नु परेन सिधै मैले यसलाई अब पकाउन राखिदिए हजुरहरुको रसमा अलिअलि केही दाना फुटेकोहरु त्यस्तो केही छ भने चाहिँ छानेर पकाउन बसाउनु होला मैले सुरुमा यो नउम्लिन जेल चाहिँ मिडियम हिटमा पकाएकी छु अब यो उम्लिन सुरु भइसकेपछि चाहिँ मैले यसलाई सानो हिटमा पकाएकी छु किनभने यो उम्लेर पोखिन पनि सक्छ फिज आएर धेरै समय लाग्छ पाक्न चाहिँ मैले यो पकाउनको लागि 2 घण्टा लाग्यो 2 घण्टा लागेर पकाएपछि पनि वर्थ इट नै हुन्छ एकदमै सजिलो हुन्छ कहिलेकाहीँ अर्जेन्ट पर्दा हेर्नुस् यस्तो कलर चेन्ज हुँदै गएको छ अब मैले यहाँ देखाए जस्तै यस्तै बाक्लै बनाउनु पर्छ अथवा पातलोमै झिक्नु पर्छ भन्ने हुँदैन हजुरहरुलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्नु होला एकदम कालो कालो भइसक्यो अब यतिबेलै निकाले पनि केही फरक पर्दैन तर म चाहिँ अलिक बाक्लो नै बनाउँदै छु यहाँ जति बाक्लो बनाए त्यही अनुसार त्यति नै थोरै क्वान्टिटी राख्दा हुन्छ पछि हजुरहरुले अचार बनाउँदा पनि एकदम थोरै एउटा थोपाले नै अमिलो हुने गरेको हुन्छ यो एकदम बाक्लो भयो भने चाहिँ तर धेरै बाक्लो त्यो जमेर चम्चाले नै निकाल्ने गरेको चाहिँ म बनाउँदिन कति थोरै भयो हेर्नुस् त त्यति धेरै कागतीको रस पकाउन थालेको थिएँ मैले ओहो तर यसले टन्नै पुग्छ यसमा धेरै बेर पकायो भने चाहिँ पछिसम्म पनि त्यो ढुसीहरू केही आउँदैन है एकदमै राम्रो हुन्छ तर राख्दाखेरि बट्टा अथवा बोतलहरू चाहिँ एकदम ओभान हुनुपर्छ पानी पर्यो भने चाहिँ ढुसी आइहाल्छ फेरि जे कुरा पनि त्यस्तै हो हुन त अब यति गरेर यो चुक अमिलो बनाएपछि त पछिसम्मलाई ढुक्क कहिलेकाहीँ फ्रेस कागती नभएको बेलामा अब यो पाक्यो मैले चाहिँ ग्यास बन्द गरिदिइसकेकी छु अनि सेलाउनको लागि मैले यहाँ कपमा राखिदिएँ यो हेर्दा यस्तो पातलो देखिए पनि जम्छ पछि त्यही भएर मैले यतिको बनाएको अब यो सेलाइसकेपछि मैले बोतलमा हालेर राख्छु हजुरहरू पनि यसरी नै घरमा चुक अमिलो बनाएर इन्जोय गर्नुहोला थ्याङ्क यू